duita, tinta, ta, panchora, chora, satora, atora, nora, dos, egara, tera, pandra. Okay, so guys, let's go! Let's go, let's go! अब चाहिँ हामी यहाँबाट चाहिँ जोरथाङ मल्लीको बाटो हुँदै हुँदै हामी चाहिँ पेलिङ जानुपर्ने हो. सो गाइस, लेट्स गो टु पेलिङ. बाइकर्सहरू अगाडि गइसक्यो, म पछि पछि. म चाहिँ ब्याकअप भेकल हो मेरो गाडी चाहिँ. त्यसले गर्दाखेरि बाटो चाहिँ ओभरै कन्जेस्टेड रहेछ क्या मिरिकको बाटो. मिरिक दार्जिलिङ जति पनि छ यहाँको बाटो चाहिँ कन्जेस्टेडै छ क्या. देख्नुहुँदैछ होला बाटो सानो कन्जेस्टेड रोड. हाम्रा बाइकर्स आगे हे, आगे जा रहा है, है आगे जा रहा है बाइकर्स के. बाई बाई मिरिक. यहाँनिर एउटा गुम्पा रहेछ, यो गुम्पाको नाम चाहिँ के होला थाहा छैन. सो तपाईँलाई यो गुम्पाको दृश्यहरू देख्नु सक्दिनँ, जाम लाग्यो यहाँनिर. यहाँ स्ट्यान्ड भएको कारणले गर्दाखेरि चाहिँ जाम हुँदो रहेछ ज्यादा यहाँनिर. हो यो मिरिकमा चाहिँ अघि सौरिनी बजारमा पनि त्यस्तै जाम थियो क्या. मेरो मान्छेले अब कमन सेन्स पनि नलगाएको थियो चाहिँ. ओएनजी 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 सो इरिटेटिङ हरन यार, सो इरिटेटिङ हरन यार. टिक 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 हरन लगाउँदो रहेछ गाडी जहाँ पाँटी राख्छ. दसैँ लागेछ त्यसले गर्दाखेरि जाम ज्यादा क्या यो बाटोमा. ओएमजी, देख्नुहोस् तपाईँले यहाँनिर बाटो बाटोमा गाडी रहेछ जाम गर्दो रहेछ. यहाँनिर उकालो पाउँदैन दार्जिलिङ गएको कता जाने. हुन्छ, थ्याङ्क यू. हरन चाहिँ जलाग्दो लगाउँदो रहेछ यो बाटोमा चाहिँ. हरन डलाग्दो लगाउँदो रहेछ यो बाटोमा. सो यहाँबाट राइट टर्न मार्नुपर्छ गाइस. तपाईँले देख्नुहुँदैछ होला यो अगाडिको चाहिँ, यो अगाडि चाहिँ कुनै सामान बोक्ने गाडी होइन, तर यो चाहिँ भ्यान हो क्या. मेरो राइडर्सहरू पछाडि छोडेछ. सो गाइस, अब हामी चाहिँ यहाँबाट यो नयाँ बाटो रहेछ, यहाँबाट पनि पुग्छ अरे भन्दै थियो. त्यो चियापत्तीको बगानको बिचबाट जाँदैछौँ. देख्नुहुन्छ यो सबै चियापत्ती हो. दार्जिलिङ टी भनेर भनिन्छ, हामीले दार्जिलिङ टी भनेर चिया बिहान बिहान मर्निङमा खाने पनि गर्छौँ. यो चियापत्ती चाहिँ यहाँनिर पाइन्छ. बाटो चाहिँ यो अलिक खराब रहेछ. यो बाटो चाहिँ पुग्नु चाहिँ कहाँ पुग्छ थाहा छैन. जाँदैछु, बाटो चाहिँ अप्ठ्यारो रहेछ. यहाँबाट खाँचो कहाँ पुग्छ, यो बाटो चाहिँ खाँचो कहाँ पुग्छ हजुर. अब नाम कहिले सुनेको भए पो हुन्छ त, नाङमा भन्दैछ. आई डोन्ट नो, आई डोन्ट नो. जाँदैछ जाँदैछ, बाइकर्सहरूले बाटो राम्रो छ भनेर भन्दैछ. सो गाइस, तपाईँले देख्नुहुँदैछ होला बाटो. यो चाहिँ अब मेन हाइवे चाहिँ होइन, यहाँबाट एउटा लिङ रोड पस्दो रहेछ. यहाँबाट पनि माथि नाङमा भन्ने जग्गा पुग्दो रहेछ. त्यहाँबाट चाहिँ फेरि सजिलो हुन्छ अरे. लेट्स सी कहाँ पुग्दो रहेछ, तपाईँलाई म देखाउँदैछु.
So let's go, let's go, let's go. Yo, jaga jala je. Nangma mani no rechcha sahab. Nangma tea garden bada sahab. Baato cha tara rough rough rechcha. Bikers ko lagi je ramro ho yo baato. Chapati TV lo nu bhako rechcha wahale. Mala sunchu bike haru yaha gaiti koina bhanche ra. Yeah, but a bike or go to pro? Go ahead. Yeah, where's the camp? Okay. Yeah. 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 Kira dia nak kau sebenarnya, cara gas, bukira.